by Healthy Manusha, FilmyParty.com, Entertainment News Corner. नमस्कार फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन फिल्मी पार्टीभित्र रहेर हामीले नेपाली फिल्म क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै राखेका छौँ। प्रदर्शन भइराखेका, प्रदर्शनको नजिक आउन लागेका अनि प्रदर्शन भएर फर्केर मात्र गएका र नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई चाहिँ जोड्दै राखेका छौँ र आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन आज हामी कुराकानी गर्न लागिराखेका छौँ अहिलेकी चलचित र सबैले रुचाएकी नायिका जसिता गुरुङको बारेमा। जसिता गुरुङको पहिलो चलचित्र हो लिलीबिली। लिलीबिली चलचित्र रिलिज भएसँगै जसिता गुरुङ धेरै चलचित्रकर्मीहरूको, धेरै दर्शकहरूको नजरमा, आँखामा परिराखेकी छिन्। उनको कुशल अभिनय अनि गुड लुकले सबैले चाहिँ उनलाई रुचाइरहेका छन् र उनको ह्याबिटको कारणमा आज पनि उनलाई धेरैले मन पराइराखेका छन्। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नयाँ नायिकाहरूको आगमन बढ्दो क्रममा रहेको छ। दर्शकबिन कतिले राम्रो सम्भावना देखाएका छन् भने कतिले नाम मात्र नायिका कहलिएका छन्। केहीले पहिलो फिल्मबाटै सफलताको स्वाद चाखेपछि पछाडि फर्केर हेर्नु परेको छैन भने केही गुमनाम नै भएका छन्। यसबीच गत वर्ष नेपाली चलचित्र क्षेत्रमा एक नायिकाको आगमन भयो। नायिकाको नाम रहेको छ जसिता गुरुङ। हजुर, जसिता गुरुङ अभिनीत लिलीबिली चलचित्र तपाईँले हेरिसक्नु भएको होला, जुन चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन् र लिलीबिलीबाट नेपाली चलचित्रमा डेब्यु गरेकी नायिका जसिता गुरुङले पहिलो चलचित्रबाट सफलताको मिठो स्वाद मात्र चाखिनन् कि आफूलाई सम्भावना बोकेकी नायिकाको रूपमा समेत प्रस्तुत गरिन्। दर्शकबिन चलचित्र लिलीबिली व्यावसायिक रूपमा औसत व्यापार गरेको चलचित्र हो र व्यावसायिक भन्दा पनि चलचित्रमा जसिता गुरुङको अभिनयलाई धेरैले तारिफ गरेका थिए। चलचित्रमा जसिता प्रदीप खड्काको अपोजिट रोलमा रहेकी छिन्। चलचित्र लिलीबिली प्रदर्शन पश्चात दर्शकको राम्रो प्रतिक्रिया र माया बोकेर जसिता लन्डन उडिन्, तर उनी दर्शकको माया र राम्रो प्रतिक्रिया मात्र बोकेर लन्डन उडिनन्। बल्कि हातमा तिनवटा चलचित्र पनि उनको लागि खडा भयो, तिनवटा स्क्रिप्ट उनको लागि अगाडि आइसकेको छ। दर्शकबिन जसिता आफैले यो कुराको खुलासा गरेकी छिन् कि मैले अहिले तिनवटा स्क्रिप्ट मेरो हातमा आएको छ, म कुन चलचित्रमा काम गर्ने नगर्ने म अन्यलमा छु भनिराखेकी छिन्। लिलीबिली पश्चात आफूलाई दर्जनौ चलचित्रबाट अफर आए पनि आफूले भने तीन चलचित्रको स्क्रिप्ट मात्र लिएको जसिताको भनाइ भएको छ। साथै जसिताले आफू यसै वर्ष अर्को चलचित्र लिएर दर्शक माझ आउने पनि बताएकी छिन्। हजुर, जसिता गुरुङ यतिखेर निकै चर्चित बनिराखेकी छिन्। दर्शकबिन सबैले मन पराइदिनु भएको छ। तपाईँले जुन हिसाबले जसितालाई माया गरिदिनु भएको छ, त्यो कारणबाट आज जसिता सबैको मनमा बसिरहनु भएको छ। कुन चलचित्रको कथा हो भन्ने नखोले पनि तीन चलचित्रको स्क्रिप्ट भने जसिताले पाइसकेकी छिन्, जुन स्क्रिप्टलाई उनले अहिले अध्ययन गरिराखेकी छिन्। तीनमध्ये जसिता कुन चलचित्रमा देखा पर्ने छिन् त्यो त समयले बताउनेछ। आफूले नेपाली चलचित्रमा सम्भावना देखेको र नेपालमै बसेर नेपाली चलचित्रमा काम गर्ने इच्छा रहेको समेत जसिताले बताइन। आशा गरौँ जसितालाई दर्शकले धेरै र राम्रा चलचित्रमा देख्न पाउनुहुनेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुर, फिल्मी पार्टी यतिखेर तपाईँले हेरिरहनु भएको छ। फिल्मी पार्टीमा आज हामीले जसिता गुरुङको बारेमा केही रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ र यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेको खण्डमा तपाईँले लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र प्रोग्राम यानि कि रिपोर्ट हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आजको यो रिपोर्टबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार। नमस्कार फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन फिल्मी पार्टीभित्र रहेर हामीले नेपाली फिल्म क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै राखेका छौँ। प्रदर्शन भइराखेका, प्रदर्शनको नजिक आउन लागेका अनि प्रदर्शन भएर फर्केर मात्र गएका र नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई चाहिँ जोड्दै राखेका छौँ र आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन आज हामी कुराकानी गर्न लागिराखेका छौँ अहिलेकी चलचित्र सबैले
रुचाएकी नायिका जसिता गुरुङको बारेमा। जसिता गुरुङको पहिलो चलचित्र हो लिलीबिली। लिलीबिली चलचित्र रिलिज भएसँगै जसिता गुरुङ धेरै चलचित्रकर्मीहरूको धेरै दर्शकहरूको नजरमा आँखामा परिराखेकी छिन्। उनको कुशल अभिनय अनि गुड लुकले सबैले चाहिँ उनलाई रुचाइरहेका छन् र उनको हेबिटको कारणमा आज पनि उनलाई धेरैले मन पराइराखेका छन्। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नयाँ नायिकाहरूको आगमन बढ्दो क्रममा रहेको छ। दर्शकबिन, कतिले राम्रो सम्भावना देखाएका छन् भने कतिले नाम मात्र नायिका कहलिएका छन्। केहीले पहिलो फिल्मबाटै सफलताको स्वाद चाखेपछि पछाडि फर्केर हेर्नु परेको छैन भने केही गुमनाम नै भएका छन्। यसबीच गत वर्ष नेपाली चलचित्र क्षेत्रमा एक नायिकाको आगमन भयो। नायिकाको नाम रहेको छ जसिता गुरुङ। हजुर, जसिता गुरुङ अभिनीत लिलीबिली चलचित्र तपाईँले हेरिसक्नु भएको होला, जुन चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन् र लिलीबिलीबाट नेपाली चलचित्रमा डेब्यु गरेकी नायिका जसिता गुरुङले पहिलो चलचित्रबाट सफलताको मिठो स्वाद मात्र चाखिनन् कि आफूलाई सम्भावना भोगेकी नायिकाको रूपमा समेत प्रस्तुत गरिन्। दर्शकबिन, चलचित्र लिलीबिली व्यावसायिक रूपमा औसत व्यापार गरेको चलचित्र हो र व्यावसायिक भन्दा पनि चलचित्रमा जसिता गुरुङको अभिनयलाई धेरैले तारिफ गरेका थिए। चलचित्रमा जसिता प्रदीप खड्काको अपोजिट रोलमा रहेकी छिन्। चलचित्र लिलीबिली प्रदर्शन पश्चात दर्शकको राम्रो प्रतिक्रिया र माया बोकेर जसिता लन्डन ओढिन्, तर उनी दर्शकको माया र राम्रो प्रतिक्रिया मात्र बोकेर लन्डन ओढिनन्, बल्कि हातमा तिनवटा चलचित्र पनि उनको लागि खडा भयो, तिनवटा स्क्रिप्ट उनको लागि अगाडि आइसकेको छ। दर्शकबिन, जसिता आफैले यो कुराको खुलासा गरेकी छिन् कि मैले अहिले तिनवटा स्क्रिप्ट मेरो हातमा आएको छ, म कुन चलचित्रमा काम गर्ने नगर्ने म अन्यलमा छु भनिराखेकी छिन्। लिलीबिली पश्चात आफूलाई दर्जनौ चलचित्रबाट अफर आए पनि आफूले भने तीन चलचित्रको स्क्रिप्ट मात्र लिएको जसिताको भनाइ भएको छ। साथै जसिताले आफू यसै वर्ष अर्को चलचित्र लिएर दर्शक माझ आउने पनि बताएकी छिन्। हजुर, जसिता गुरुङ यतिखेर निकै चर्चित बनिराखेकी छिन्। दर्शकबिन, सबैले मन पराइदिनु भएको छ। तपाईँले जुन हिसाबले जसितालाई माया गरिदिनु भएको छ, त्यो कारणबाट आज जसिता सबैको मनमा बसिरहनु भएको छ। कुन चलचित्रको कथा हो भन्ने नखोले पनि तीन चलचित्रको स्क्रिप्ट भने जसिताले पाइसकेकी छिन्, जुन स्क्रिप्टलाई उनले अहिले अध्ययन गरिराखेकी छिन्। तीनमध्ये जसिता कुन चलचित्रमा देखा पर्ने छिन् त्यो त समयले बताउनेछ। आफूले नेपाली चलचित्रमा सम्भावना देखेको र नेपालमै बसेर नेपाली चलचित्रमा काम गर्ने इच्छा रहेको समेत जसिताले बताइन्। आशा गरौँ जसितालाई दर्शकले धेरै र राम्रा चलचित्रमा देख्न पाउनुहुनेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुर, फिल्मी पार्टी यतिखेर तपाईँले हेरिरहनु भएको छ। फिल्मी पार्टीमा आज हामीले जसिता गुरुङको बारेमा केही रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ र यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेको खण्डमा तपाईँले लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र प्रोग्राम यानि कि रिपोर्ट हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आजको यो रिपोर्टबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामीले नेपाली फिल्म क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै राखेका छौँ। प्रदर्शन भइराखेका, प्रदर्शनको नजिक आउन लागेका अनि प्रदर्शन भएर फर्केर मात्र गएका र नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई चाहिँ जोड्दै राखेका छौँ र आज पनि हामी एउटा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ अहिलेकी चर्चित र सबै रुचाएकी नायिका जसिता गुरुङको बारेमा। जसिता गुरुङको पहिलो चलचित्र हो लिलीबिली। लिलीबिली चलचित्र रिलिज भएसँगै जसिता गुरुङ धेरै चलचित्रकर्मीहरूको धेरै दर्शकहरूको नजरमा आँखामा परिराखेकी छिन्। उनको कुशल अभिनय अनि गुड लुकले सबैले चाहिँ उनलाई रुचाइरहेका छन् र उनको हेबिटको कारणमा आज पनि उनलाई धेरैले मन पराइराखेका छन्। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नयाँ नायिकाहरूको आगमन बढ्दो क्रममा रहेको छ। दर्शक, कतिले राम्रो सम्भावना देखाएका छन् भने कतिले नाम मात्र नायिका कहलिएका छन्। केहीले पहिलो फिल्मबाटै सफलताको स्वाद चाखेपछि पछाडि फर्केर हेर्नु परेको छैन भने केही गुमनाम नै भएका छन्। यसबीच गत वर्ष नेपाली चलचित्र क्षेत्रमा एक नायिकाको आगमन भयो। नायिकाको नाम रहेको छ जसिता गुरुङ। हजुर, जसिता गुरुङ अभिनीत लिलीबिली चलचित्र तपाईँले हेरिसक्नु भएको होला, जुन चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन् र लिलीबिलीबाट नेपाली चलचित्र
डेब्यू गरेकी नायिका जसित गुरुङले पहिलो चलचित्रबाट सफलताको मिठो स्वाद मात्र राखिनन् कि आफूलाई सम्भावना बोकेकी नायिकाको रूपमा समेत प्रस्तुत गरिन्। दर्शकबिन, चलचित्र लिलिपिली व्यावसायिक रूपमा औसत व्यापार गरेको चलचित्र हो र व्यावसायिक भन्दा पनि चलचित्रमा जसिता गुरुङको अभिनयलाई धेरैले तारिफ गरेका थिए। चलचित्रमा जसिता प्रदीप खड्काको अपोजिट रोलमा रहेकी छिन्। चलचित्र लिलिबिली प्रदर्शन पश्चात दर्शकको राम्रो प्रतिक्रिया र माया बोकेर जसिता लन्डन ओढिन्, तर उनी दर्शकको माया र राम्रो प्रतिक्रिया मात्र बोकेर लन्डन ओढिनन्। बल्कि हातमा तिनवटा चलचित्र पनि उनको लागि खडा भयो, तिनवटा स्क्रिप्ट उनको लागि अगाडि आइसकेको छ। दर्शकबिन, जसिता आफैले यो कुराको खुलासा गरेकी छिन् कि मैले अहिले तिनवटा स्क्रिप्ट मेरो हातमा आएको छ, म कुन चलचित्रमा काम गर्ने नगर्ने म अन्यलमा छु भनिराखेकी छिन्। लिलिपिली पश्चात आफूलाई दर्जनौ चलचित्रबाट अफर आए पनि आफूले भने तीन चलचित्रको स्क्रिप्ट मात्र लिएको जसिताको भनाइ भएको छ। साथै जसिताले आफू यसै वर्ष अर्को चलचित्र लिएर दर्शक माझ आउने पनि बताएकी छिन्। हजुर, जसिता गुरुङ यतिखेर निकै चर्चित बनिराखेकी छिन्। दर्शकबिन, सबैले मन पराइदिनु भएको छ। तपाईँले जुन हिसाबले जसितालाई माया गरिदिनु भएको छ, त्यो कारणबाट आज जसिता सबैको मनमा बसिरहनु भएको छ। कुन चलचित्रको कथा हो भन्ने नखोले पनि तीन चलचित्रको स्क्रिप्ट भने जसिताले पाइसकेकी छिन्, जुन स्क्रिप्टलाई उनले अहिले अध्ययन गरिराखेकी छिन्। तीनमध्ये जसिता कुन चलचित्रमा देखा पर्ने छिन् त्यो त समयले बताउनेछ। आफूले नेपाली चलचित्रमा सम्भावना देखेको र नेपालमै बसेर नेपाली चलचित्रमा काम गर्ने इच्छा रहेको समेत जसिताले बताइन्। आशा गरौँ जसितालाई दर्शकले धेरै र राम्रा चलचित्रमा देख्न पाउनुहुनेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुर, फिल्मी पार्टी यतिखेर तपाईँले हेरिरहनु भएको छ। फिल्मी पार्टीमा आज हामीले जसिता गुरुङको बारेमा केही रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ र यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेको खण्डमा तपाईँले लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र प्रोग्राम यानि कि रिपोर्ट हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आजको यो रिपोर्टबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।